हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, यसको सङ्केत र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमले नेपालमा पार्ने प्रत्यक्ष असरको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। इजरायल र फिलिस्तिन बीच युद्ध जारी छ। यो युद्धको मुख्य कारण के हो? यो युद्धलाई लिएर अहिले विश्व दुईटा धारमा उभिएको छ। यो युद्धको विश्राम कसरी हुने देखिन्छ र यसले विशेष गरी नेपाल, मध्यपूर्वी एसिया र विश्व भूराजनीतिमा कस्तो असर पर्छ? अब यो अहिले जो फिलिस्तिन र इजरायलका बीचमा जो सुरु भएको छ, यसको शान्तिपूर्ण अथवा सहमतिबाट यसको निकास मैले कहीँ पनि देख्दिनँ। किनभने यो समस्या जसरी उठ्यो, सुरु भयो र त्यसप्रति विशेष गरिकन अमेरिकनहरूको जुन रवैया छ सुरुदेखि, त्यसले यसलाई चाहिँ समाधान चाहिँ निस्कन दिँदैन भन्ने कुरा स्पष्ट हुन्छ। जस्तो यो सुरु भयो 1917 देखि। जस्तो पहिलो विश्वयुद्धमा त्यो अटोमन साम्राज्यको पतन भएपछि फिलिस्तिन चाहिँ तपाईँको उसको हातबाट गयो। अटोमन भनेको अहिलेको टर्की। फिलिस्तिन टर्कीको थियो, अटोमन साम्राज्यको थियो। त्यसपछि ब्रिटिसहरूले कब्जा गरे र 1917 मा यिनीहरूले अब त्यो फिलिस्तिनको भूभागमा विश्वभरिबाटका इजरायलीहरूको एउटा राष्ट्रिय बसोबास क्षेत्र बनाउने भनी एउटा निर्णय गरे। त्यसपछि यहुदीहरूको चाहिँ तपाईँको बस्ती सुरु भयो, ठाउँ ठाउँबाट आउन थाले। अनि 1937 मा एउटा पिल कमिसन भन्ने एउटा बनायो बेलायतले। त्यसले चाहिँ त्यो क्षेत्रमा फिलिस्तिनमा इजरायल र फिलिस्तिनका दुईटा राज्य बनाउने एउटा प्रस्ताव चाहिँ ल्यायो। त्यसमा सहमति भएन। अनि 1947 मा राष्ट्रसङ्घमा यो प्रस्ताव गयो। राष्ट्रसङ्घले फिलिस्तिन र इजरायल दुईटा देश बनाउने भनेर एउटा महासभाले सामान्य सैद्धान्तिक प्रस्ताव पारित गर्यो। त्यसमा पनि सहमति भएन। अरबहरूले मानेनन्, किनभने फिलिस्तिन त फिलिस्तिनहरूकै देश थियो होइन, इजरायल पनि देश त त्यहाँ त थिएन। उनले मानेनन्। नमानेपछि त्यसको एक वर्षपछि 48 मा यहुदीहरूले इजरायल भनेर जबरजस्ती एउटा देश घोषणा गरे, जसलाई अमेरिका लगायत चाहिँ बेलायत लगायत केही देशले समर्थन गरे। अब त्यसपछि कस्तो छ भन्छ भने, त्यसपछि त्यो चाहिँ तपाईँको त्यो जो फिलिस्तिन भन्ने देश हो, त्यो देशको चाहिँ सीमाङ्कनको विषयमा पनि सम्झौता भएको छैन। त्यो फिलिस्तिन हो कि फिलिस्तिन र इजरायल हो कि के हो, केही पनि थाहा छैन, कसैलाई पनि थाहा छैन आजसम्म। र इजरायलले अमेरिकाको आडमा बर्बरतापूर्वक चाहिँ फिलिस्तिनी मार्दै आछ। त्यो 1948 पछि चाहिँ इजरायल बनेपछि चाहिँ एकदमै मार्दै आएको छ। अनि यसैलाई लिएर लगभग 4-5 वटा ठुल्ठुला अरब इजरायल युद्धहरू भए। एउटा युद्ध त 48 मै भयो, जो इजरायलको घोषणापछि भयो। त्यसपछि 56 मा भयो अर्को, इजिप्टले सुएज नहर राष्ट्रियकरण गरेपछि त्यसकै बहानामा सुएज नहर चाहिँ इजिप्टको मातहतमा रहन नदिने भनेर इजरायल लगायत चाहिँ बेलायत, फ्रान्स सबैले आक्रमण गरे। इजिप्टसँग लडाइँ भयो, अरबी देशहरूसँग लडाइँ भयो। अब त्यसपछि 1967 मा चाहिँ तपाईँको अर्को युद्ध भयो, अरब इजरायल युद्ध, जो 6 दिनको युद्धको नाममा प्रसिद्ध छ। जस्तो सिरिया, जोर्डन, मिस्र, लेबनान एकातिर, तपाईँको इजरायल अर्कोतिर। त्यसमा चाहिँ इजरायलले जित्यो र थप भूभाग जहाँ फिलिस्तिनहरू बसिरहेका थिए ती पनि कब्जाहरू, जस्तो सिरियाको गोलान हाइट भयो, अहिले पनि इजरायलको कब्जामा छ। यो पश्चिम किनार भयो, त्यसपछि गाजा भयो, सबै कब्जा गर्यो। र त्यो सिनाई भन्ने एउटा चाहिँ द्वीप छ एसियासँग जोडिएको, इजिप्टको, जो चाहिँ सुएज नहरको पूर्वतिर पर्छ, पश्चिमतिर चाहिँ अफ्रिकाको चाहिँ इजिप्ट छ। अनि त्यसपछि चाहिँ तपाईँको 73 मा अर्को युद्ध भयो होइन, किपुर युद्ध भन्छ। त्यो ठुलो युद्ध भयो अरब इजरायलको बिचमा। त्यसपछि 2006 को चाहिँ तपाईँको लेबनान इजरायल युद्ध हो। यिनी चाहिँ ठुला युद्ध हुन्, तर साना युद्ध निरन्तर भइरहेका छन्, अरब र इजरायलको बिचमा भइरहेका छन्।
अब यहाँ समस्या कस्तो छ भन्छ भने 1993 मा एउटा 67 को युद्धपछि दुई राष्ट्र फिलिस्तिन र इजरायल दुई राष्ट्र बनाउने भनेर एउटा प्रस्तावको पहल भयो राष्ट्रसङ्घमा, तर अमेरिकाले त्यो अगाडि बढ्न दिएन हैन। त्यसमा भिटो लगायो, त्यो प्रस्ताव पारित हुन सकेन। सोभियत सङ्घको विघटन भइसकेपछि 1993 मा अमेरिकनहरूले दबाब दिएर यासिर अराफातलाई एउटा सम्झौता गर्न लगाए। ओस्लोमा एउटा सम्झौता भयो 93 मा। त्यो ओस्लो सम्झौता अनुसार के भयो, अस्थायी रूपमा जस्तो गाजा र चाहिँ पश्चिम किनारमा फिलिस्तिन अथोरिटी मात्रै भनिएको छ, फिलिस्तिन देश छैन। फिलिस्तिन अथोरिटीलाई 5 वर्षको निम्ति मान्यता दिने, त्यसपछि त्यो भूभागलाई आधिकारिक फिलिस्तिन बनाएर लैजाने, बाँकी शरणार्थीका समस्या, अब जेरुसलमको विवाद र सीमा विवाद, अरू सीमा कहाँ कसलाई दिने भन्ने कुरा 5 वर्षभित्र टुङ्ग्याउने भन्ने चाहिँ सम्झौता उनीहरूले गराए। तर त्यो पनि उनले कार्यान्वयन गरेनन् हैन। अमेरिकनहरू इजरायलीहरूले त्यो पनि कार्यान्वयन गरेनन्। अब त्यो लडाईँ चाहिँ तपाईको कस्तो छ भन्छ भने अहिले जड मैले के देख्छु भन्छ भने एउटा चाहिँ जाति सफायाको अभियान हो। त्यो अमेरिकन र यहुदीहरूको जाति सफायाको अभियान हो। त्यसका पछाडि चाहिँ अमेरिकनहरूको ठुलो चाहिँ तपाईको स्वार्थ छ। जस्तो सुरुको स्वार्थ हेर्नुहुन्छ भने एउटा ग्रेटर इजरायल, उनको नारी त्यही छ। जस्तो यो लिक्विड पार्टी जो बेन्जामिन नेतन्याहु छन्, यिनको त पार्टी स्थापना कालकै मुद्दा हो त्यो ग्रेटर इजरायल भनेपछि सिङ्गो जो फिलिस्तिन थियो त्यो सबै भूभाग चाहिँ इजरायल बनाउने, फिलिस्तिनलाई केही पनि नदिने, त्यहाँबाट विस्थापित गर्ने। अब अमेरिका त्यसैको निम्ति यहुदीहरूलाई उक्साइरहेछ। जस्तो अहिले जो देखिन्छ नि, उसले चाहिँ तपाईको त्यहाँ मिलाउने, वार्ता गराउने, सम्झौता गराउँदैन कि दुईटा जङ्गी जहाज पठाएको छ अहिले र इजरायलले हतियार चाहिँ सप्लाई गरिरहेछ। एउटा जाति सफाया भने मुस्लिम सफायाको योजना हो हैन। अब त्यहाँ चाहिँ इजरायललाई एउटा ठुलो चाहिँ तपाईको विशाल इजरायल बनाएर त्यसको आडमा पहिलो कुरा अमेरिकाको रणनीति, पहिलो कुरा त्यो मुस्लिम जगतमाथि सधैँभरि बर्बर चाहिँ तपाईको दमन गरिराख्ने हैन। मुस्लिम जगत जस्तो यो चाहिँ हन्टिङटनको एउटा आयो नि, अब तको चाहिँ लडाईँ सभ्यताको लडाईँ हुनेछ भनेर जो बोल्न लगाए हैन। अब त्यसका पछाडि धेरै कारण छन्। उनीहरूले चाहिँ एउटा चाहिँ स्टेसन बनाइकन चारैतिर इस्लाम जगतमाथि ठुलो बर्बर दमन सधैँभरि थाई दमन गर्ने योजना बनाइरहेछन् एउटा। दोस्रो, इजरायललाई आधार बनाएर त्यहाँ बसेर चाहिँ सधैँभरि खाडीको तेल लुट्ने अमेरिकाको चाहिँ दोस्रो चाहना। र यो पछिल्लो कालमा अर्को के थपियो भन्छ भने यो चीनको बीआरआई जो अगाडि बढ्यो, अब त्यसको जो जमिनी रुट छ हैन, रेल रुट र चाहिँ अरू वाहनहरू चल्ने, सडक वाहनहरू चल्ने, त्यो रुटको एउटा महत्त्वपूर्ण मार्ग हो त्यो पश्चिम एसिया हैन। त्यो चाहिँ जस्तो साउदी अरब भयो, युएई भयो, जोर्डन भयो, इरान भयो, सिरिया भयो, सबै देशभरि त्यो रुट जान्छ। अब त्यसैलाई ब्लक गर्नुको निम्ति अमेरिकाले दुईटा चाहिँ तपाईको एग्रिमेन्ट गराएको छ। जस्तो 2022 मा I2 भनेको इजरायल र इन्डिया, U2 भनेको युएसए र युएई, यो चारवटा देशको एउटा एग्रिमेन्ट गराएको छ। र अहिले भर्खरै G20 को बैठकमा दिल्लीमा उसले इन्डिया, मिडल इस्ट र युरोप करिडोर भन्ने अर्को सम्झौता गरायो। र उसले के गरिरहेछ भन्छ भने अब यसलाई ब्लक गर्नुको निम्ति पनि चीनको बीआरआईलाई ब्लक गर्नुको निम्ति अथवा चीनको जो मध्यपूर्वमा जो चाहिँ प्रभुत्व बढ्दै गयो नि आर्थिक व्यापारिक, यसलाई रोक्नको निम्ति पनि अमेरिकाले शान्ति हुन दिन चाहन्न हैन। र उसले जस्तो मैले पनि 67 को चाहिँ तपाईको युद्धपछि, अरब इजरायल युद्धपछि जस्तो साउदी अरबलाई प्रयोग गरेर उसले त्यहाँ चाहिँ चर्को जो दमन अत्याचार गर्दै आयो नि, साउदीलाई प्रयोग गर्यो। साउदीलाई हातमा लियो, युएईलाई चाहिँ तपाईको हातमा लियो, मुस्लिमहरूलाई चाहिँ तपाईको विभाजित गरेर लडायो र तेल लुट्दै आयो। र अहिले पनि त्यो खेल्छ। जस्तो इन्डिया, मिडल इस्ट चाहिँ युरोप करिडोरमा जस्तो साउदी अरब र युएई राखेको छ अहिले पनि, दुईटा देश छ। यो रुट चाहिँ तपाईको इजरायल भएर जान्छ। त्यसकारणले साउदी र चाहिँ युएईलाई इजरायलसँग जोडेर अनि त्यसमा एसियामा इन्डियालाई जोडेर ठ्याक्कै मध्यपूर्वमा चीनलाई ब्लक गर्ने रणनीतिमा अमेरिका आएको छ। उसको यो सबै चिज हेर्दा हैन, यो अहिले जो हमासको नाममा चाहिँ द्वन्द्व सुरु भएको छ, यसको निकास मैले नदेख्ने मात्रै होइन कि अब यो या त फिलिस्तिन भन्ने चिजै नरहने, या यहुदीहरू त्यहाँबाट सम्पूर्ण रूपमा विध्वंसै भएर जानुपर्ने निष्कर्षमा पुग्ने बाहेक अर्को मैले कुनै उपाय पनि देख्दिनँ। यो सामान्य घटना होइन। यसले बिस्तारै बिस्तारै संसारका, तपाईँले भने जस्तो विश्व जो ठ्याक्कै दुई फ्याकमा ध्रुवीकृत भयो नि अहिले, यो दुईटा कित्ताको लडाइँका रूपमा यो परिणत हुन्छ। यो साम्य हुन सक्ने सम्भावना मैले देख्दिनँ।
अहिलेको विश्वको बदलिदो राजनीतिक घटनाक्रम जसरी एक खालको फिलिस्तिनीहरूले पनि र इजरायलीहरूले पनि दुवै पक्षको नाम निशाना मेटाउने भन्ने हिसाबले जुन प्रकारको त्यहाँ गतिविधि देखिएको छ, सम्भावना के देखिन्छ? यसको परिणाम अथवा जित हार कसको पक्षमा देखिन्छ अहिलेको परिस्थितिलाई? होइन, यस्तो छ हो, यो त जस्तो मैले भने नि, अमेरिकनहरूको बर्बरता, उनको चाहिँ कुत्सित तपाईँको स्वार्थको कारणले यो सम्झौतामा गएर चाहिँ टुङ्गिँदैन। नम्बर 1, अब यहुदीहरू यहुदी भइगे हैन, अब उनी चाहिँ उनको कुरो भयो, उनले चाहिँ उनी त्यही बसेका छन्, उनको चाहिँ अब त्यही सोच हुने कुरा आफ्नै भएको। जस्तो अमेरिकाको तपाईँको कुरा गर्नु छ भने अहिले गाजामाथि जो चाहिँ बर्बरता सुरु गरेको छ नि इजरायलले, अब यसलाई चाहिँ ब्लिङ्केन अहिले चाहिँ तपाईँको इजरायलमा छन् हैन। उनले के भनेको छ भने हामीले हतियार दिइरहेछौँ, हामीले गोला बारुद दिइरहेछौँ, तिम्रो सुरक्षाको निम्ति 2टा युद्धपोत हामीले ल्याएछौँ, सबमरिन ल्याइरहेछौँ हैन, यिनलाई चाहिँ तपाईँको सिद्ध्याउनुको निम्ति डराउनु पर्ने कारण के छ, यही भनिरहेछन् अमेरिकनहरू। र उनको कङ्ग्रेसमा अस्ति चाहिँ त्यहाँका अब के अरे चाहिँ रिपब्लिकनहरूले कुरो उठाए हैन, इलिमिनेट फिलिस्तिन भनेका छन्, शब्दै यही छ हैन, उन्मूलन। उनको उद्देश्य उन्मूलनै हो, फिलिस्तिनहरूको उन्मूलन नै हो, अरू केही पनि होइन। जस्तो अहिले इजरायलले गाजा खाली गर्न चाहिँ आदेश दिएको छ नि, गाजा पुरै चाहिँ तपाईँको खाली गराएर त्यो कब्जा गर्ने रणनीतिमा छौ, जहाँ गाजा लग्ने अनि यहुदी बसाल्ने रणनीतिमा गएको छ। त्यो मैले भने नि, त्यस कारणले इस्लामको कोणबाट हेर्ने हो भने त्यो जाति सफायाको एउटा चाहिँ तपाईँको अभियान हो हैन। त्यस कारणले यसको चाहिँ शान्तिपूर्ण वा सहमतिमा कुनै निकास मैले देख्दिनँ, किन इजरायलले पनि भनिसकेको छ, मैले राष्ट्रसङ्घका कुनै पनि निर्णय आदेश मैले के मान्दा पनि मान्दिनँ, मैले युद्धका नियम पनि मान्दिनँ। इजरायलले भनिसकेको छ मैले युद्धका नियम। अब को मर्छ को मर्दैन, बच्चा मर्छ कि बुढो मर्छ कि अथवा चाहिँ रोगी मर्छ कि अस्पतालमा बिरामी मर्छ कि मलाई मतलब छैन, अब मैले आक्रमण सुरु गरेँ, यिनको चाहिँ उन्मूलन नगरिकन म छोड्दिनँ भनेर चाहिँ तपाईँको इजरायलले भनेको छ। अब सार त्यो हो, मैले भने नि अहिले जो सुरु भएको छ सार त्यो हो। हामीले हेर्ने के हो भन्छ भने, जस्तो मैले कसरी हेर्छु भन्छ भने, होला बीचबीचमा चाहिँ अब कहिले एउटाले पहल गरेको छ, कहिले अर्कोले पहल गरेको छ हैन। अनि यस्ता चाहिँ बीचबीचमा घट्ने घटनाहरूलाई लिएर दोषी को भनेर कुनै पनि अर्थ निस्कदैन, त्यसको परिणाम निस्किँदैन। अब त्यहाँको समस्या के हो, त्यहाँको अर्काको देशमाथि गएर आक्रमण गरेर देश कब्जा गर्ने, यिनी चाहिँ तपाईँको आक्रमणकारीहरू चाहिँ दोषी नभइकन आफ्नो देशको प्रतिरोध गर्ने मान्छे चाहिँ तपाईँको दोषी हुन्छ, आफ्नो देश खोज्ने मान्छे दोषी हुन्छ। त्यसैले गर्दाखेरि अहिले हमासले आक्रमण गर्यो, त्यसकारणले चाहिँ फिलिस्तिनी गलत हुन् हैन, यो त एउटा अपराधीले बोल्ने भाषा हो। उनको देश छैन त उनले त आक्रमण गर्ने भयो नि हैन। तपाईँको यत्रो शक्ति भएको इजरायलले युद्धका नियम म मान्दैन भन्छ, अब सबै चाहिँ जाति सफाया नगरिकन म छोड्दैन भन्छ, अनि फिलिस्तिनीहरूले के हेरेर बस्ने हैन। उनीहरूले खुल्याम त्यो घोषणा गरिरहेछन्, अमेरिकाले त्यो घोषणा गरिरहेछ, यो हुँदैन, एउटा पाटो, यो समाधानै छैन। अर्को कुरा चाहिँ तपाईँले भनेको अर्को चिज के हो भन्छ भने, अब यसको नतिजा के त? जस्तो नतिजामा मैले के देख्छु भन्छ भने, यो चाहिँ सहमतिमा नआउने हो भने यहुदीहरू त्यहाँबाट सफाया हुनुको मैले विकल्प देख्दिनँ। यहुदीहरू त्यहाँबाट सबै निस्किनै पर्छ अन्ततोगत्ता, किन यो वर्षौँ लामिन्छ यो युद्ध। मैले यहुदीहरू किन निस्किनुपर्छ भन्छ भने, पहिलो कुरो चाहिँ तपाईँको यो ताकत, इजरायलीहरूको यो ताकत कति दिन हैन। जस्तो अहिले भयो नि त, जस्तो यो आक्रमण होला यिनले सपनामा पनि चिताएका थिएनन्, न अमेरिकनहरूले, न युरोपियनले, न इजरायलीहरूले सपनामा चिताएका थिएनन्। एउटा हमास हो है अहिलेसम्मको निम्ति, एउटा हमासले सिङ्गो अमेरिका र सिङ्गो इजरायललाई हैन तपाईँको युद्धमा तानेर चाहिँ लडिरहेछ, एक्लो हमास लडिरहेछ भने एक्लो हमास चाहिँ अब त्यो अवस्थामा छ भनेपछि यो त विकास त सबैको हुने होला, सिरियाको हुने होला। जस्तो फाटफुट लडाइँ त लेबनान र सिरियासँग पनि सुरु भइसक्यो, अब इरान खाप्पिन्छ हैन। इरानले म छोड्दैन भनिरहेछ, तीनतिर घेरिसक्यो इरानले, इजरायलको तीनतिरबाट घेराबन्दी सुरु गरिसकेको छ। अब सबैसँग शक्ति बढ्दै जान्छ हैन, त्यो इजरायलसँग मात्रै बढ्ने हैन। एउटा चिज अब वरिपरि इजरायलको के छ भन्छ भने, चौतर्फी सारा चाहिँ इस्लामिक देशहरू छन्, जम्मै उसको वरिपरि इस्लामिक देशहरू छन्। उनी पनि आफ्नो शक्ति विस्तार गर्ने र सामर्थ्य बढाउने कोरमा त अब त जाने भए, जन्तिम रूपमा जाने भए, शस्त्रीकरणको होड त बढ्यो। त्यस कारणले त्यो यहुदीहरूले ठेक्न सक्दैनन्, अब भोलिको निम्ति केही वर्षपछि ठेक्न सक्दैनन्। नम्बर 1। दोस्रो, अहिलेकै कोणबाट हेर्ने हो भने अमेरिकाको यो भूमिका जो चाहिँ एउटा फासिस्ट भूमिका देखा परिरहेछ नि अहिले, यसको कारण के हो भन्छ भने अमेरिका डुब्दैछ, अमेरिकाको अवसान हुँदैछ। अब किन भन्छ भने
फेरि त्यो कस्तो कडीमा भट्कियो भन्छ भने जस्तो हमासले पनि चाहिँ बिना क्याल्कुलेसन हानेको छैन हैन। जस्तो एकैपटक कति सफल भए उनीहरू भन्छ भने अब हामी प्रत्यक्ष मान्छे मरेको कुरा मात्र युद्ध गर्छौँ, जस्तो उनीहरू सफल कहाँ भयो भन्छ भने मैले इन्डिया मिडल इस्ट युरोप कोरिडोर भन्थे नि, त्यसलाई तुहाइदिए उनीहरूले हैन। जस्तो साउदी अरबलाई इजरायललाई मान्यता दिन लगाएर उसको सुरक्षा ग्यारेन्टी लिनुको निम्ति हस्ताक्षर गराउने तयारीमा थियो अमेरिका। युएईले दिइसकेको छ, साउदीले इजरायललाई अहिलेसम्म मान्यता दिएको छैन, अहिलेसम्म छैन। त्यो दिलाउने सहमति भइसकेको थियो, त्यो तुहियो। अब इजरायलसँग वार्ता गर्न साउदीलाई गाह्रो छ, अब मुस्किल छ। अब त्यही मिडल इस्ट कोरिडोर जो बनायो, अब त्यसलाई अगाडि बढाउनु पनि उसलाई गाह्रो छ, किन त्यसमा इजरायल पनि छ हैन। अब त्यसरी अगाडि बढ्ने, अब त्यहाँ सत्ताभित्र चाहिँ त्यहाँका चाहिँ तपाईँको जो राजाहरू छन्, सुल्तानहरू, यिनको विरुद्धमा विद्रोह हुने सम्भावना प्रबल छ। जस्तो युएई त्यही समस्यामा फसिरहेछ, साउदी त्यही समस्यामा फस्छ भोलि। त्यही डरले चाहिँ उनीहरू इजरायलको पक्षमा बोल्न सक्ने हालत छैन। माने इस्लामिक देशहरू एकजुट हुन्छन्, यिनको सामर्थ्य बढ्दै जान्छ। अमेरिकाले जसरी फुटाएर प्रयोग गर्न खोजेको थियो त्यो सबै तुहियो, हमासको आक्रमण पनि तुहियो। अब अहिले चाहिँ तपाईँको अमेरिकाले कति दिन ठेक्ने, अब कति दिन ठेक्ने। जस्तो युरोपमा हार खायो, युरोपलाई दुब्बायो नै, अब युरोपबाट त यिनीहरू सबै पन्छिए अब हैन। अब मध्यपूर्वमा लागे, अब त्यसपछि उसको ठेक्ने सामर्थ्य छ मलाई त्यस्तो लाग्दैन हैन। जस्तो अहिले दुईटा जङ्गी जहाज पठायो, अब त्यो हमाससँग पठायो हैन, भोलि त्यहाँ रुस मुच्छ्यो, भोलि चाहिँ चीन मुच्छ्यो अथवा इरान मुच्छ्यो, त्यो मात्रै हैन, धेरै देशहरू मुच्छिन्छन्। र अहिले विश्वको जनमतैको कुरा भन्छ भने नेटोसँग सम्बद्ध केही देश बाहेक इजरायलीहरूको समर्थन गर्ने कुनै पनि देश छैन। केही अफ्रिकामा केही क्रिस्चियन देशहरू देखिया छन् हैन, जसमा झन्डै 70% भन्दा बढी क्रिस्चियन चाहिँ जनसङ्ख्या छ। जस्तो डिआर कङ्गो, जाम्बिया, घाना लगायतका केही देशहरू, 4-5 वटा देशहरू। होइन भने चाहिँ तपाईँको एउटा नाङ्गो रूपमा देखा परेको इन्डियनहरू हो हैन। इन्डियनको कथा अर्कै छ, उनीहरू चाहिँ मुस्लिमप्रति घृणा भएको हुनाले उनीहरूले इजरायललाई समर्थन गरेका हुन्, तर त्यसको नतिजा यिनीहरू भोग्छन् भोलि। त्यसकारणले गर्दाखेरि विश्व जनमत चाहिँ तपाईँको जनमतै हेर्नु भने तपाईँको 90% जनमत फिलिस्तिनको पक्षमा छ। अहिले मात्र होइन, 48 देखि छ हैन। राष्ट्रसङ्घले पनि त्यो चाहिँ पारित गरेको मुद्दा हो। र अहिले चाहिँ शक्ति सन्तुलन अथवा ध्रुवीकरण जुन कोणबाट भइरहेछ, ध्रुवीकरणको कोणबाट पनि सम्पूर्ण विश्व जगत, जस्तो हामीले बारम्बार चर्चा गर्छौँ नि, बहुध्रुवीय विश्वका कुरा गर्छौँ, सिभिलाइजेसन आफ्ना सभ्यताका कुरा गर्छौँ। अब लडाइँ त्यहाँ भइरहेछ, सबैले आफ्नो मौलिकता, आफ्नो पहिचानको चाहिँ आवाज उठाइरहेछन्। अफ्रिकामा पश्चिमाहरूलाई लखेट्ने यस्तो अभियान चलिरहेछ। यो कोणबाट पनि उनीहरू खस्कदै गएका छन् हैन, खस्कदै गएका छन्। त्यसकारणले अब सामर्थ्यमा पनि उनी कमजोर हुँदै गए। युरोपियन चाहिँ अमेरिकनहरू धेरै ठेक्न सक्ने हालत मैले देख्दिनँ। त्यसकारणले अब यो युद्धमा इजरायल फस्यो भन्छु मैले, होला अब केही समय चाहिँ धेरै फिलिस्तिनीहरू मार्ला, अब केही समय गाजै कब्जा गर्ला अथवा चाहिँ अन्त पनि कब्जा गर्ला, बेग्लै कुरा हो। तर यो जब लाम्मिँदै जान्छ नि, अब अमेरिकनहरू जति कमजोर हुँदै गएका छन् र जति कमजोर हुँदै जान्छन्, यहुदीहरू त्यत्तिकै सङ्कटमा फस्दै जान्छन् र उनी सधैँभरि चाहिँ अरब जगतलाई ठेक्न मैले सम्भव देख्दिनँ। र अब यहाँ चाहिँ तपाईँको हामीले हेर्ने के हो भन्छ भने उनीहरूलाई डर कहाँ हो, हामीले चुरो कुरो बुझ्ने हो। बाहिर चाहिँ तपाईँको कसले कति मान्छे मार्यो हैन, हिँड्दै को मार्यो, यस्ता कुराहरूको पछि लागेर चाहिँ युद्ध बुझिँदैन। अस्ति युरोपियन युनियनको प्रमुख एउटा मान्छेले, युरोपियन युनियनको एउटा पदाधिकारीले अस्ति टर्कीलाई के भन्यो कि पश्चिमी मूल्य मान्यता, इथोज भनेको छ, शब्दै यही छ कि पश्चिमी नैतिकता, मूल्य मान्यता र सिभिलाइजेसनको पक्षमा उभ्यौ र नेटोलाई साथ देऊ, होइन भने यहाँबाट निस्क्यो। टर्की त नेटोको सदस्य हो, अहिले हमासको पक्षमा उभिरहेछ। त्यसकारणले उनीहरूले के भनिरहेछन्, पश्चिमी मूल्य मान्यता र सिभिलाइजेसनलाई साथ दिने कि नेटोबाट निस्कने हैन, लडाइँ त्यहाँ छ। फिलिस्तिन र चाहिँ तपाईँको यहुदीको नाममा लडाइँ त्यो हो हैन। यो दुईटा शक्तिको लडाइँ मात्रै होइन, यो गलत मान्छेलाई भ्रम छ। बाहिरबाट सतै आँखाबाट हेर्दाखेरि दुईटा शक्तिको भन्ने बुझ्छन्, दुईटा शक्ति हो। यिनीहरू कहाँ छन् भन्छ भने यिनको सिभिलाइजेसन अन्तको चाहिँ दिशामा गइसकेका छ
हैन, अन्त्यकै दिशामा गइरहेछ। मैले चाहिँ तपाईँको अस्ति पनि हेरेँ, मैले अलिकति उठाइ पनि रहेको छु। अहिले चाहिँ तपाईँको क्रिस्चियनिटीको स्खलन उनी त्यहाँ डराइरहेछन्। क्रिस्चियनिटीको स्खलन र पतन यस्तो रफ्तारमा छ कि अमेरिकामा यो 2-3 दशकको मात्रै कुराहरू छु, अमेरिकामा झन्डै चाहिँ तपाईँको 80% त्यो क्रिस्चियनिटी तपाईँको 56 को वरिपरि झरेको छ। बेलायतमा त तपाईँको 50 भन्दा मुनि आइसक्यो हैन, बेलायतमा 50 भन्दा मुनि आइसक्यो। जर्मनी र फ्रान्समा प्रत्येक वर्ष चाहिँ तपाईँको 3.5 देखि 5 लाख मान्छेहरूले चर्चसँग सम्बन्ध विकसित गरिरहेछन्। या त उनीहरूले आफूलाई नास्तिक घोषणा गरिरहेछन् हैन, या चाहिँ तटस्थ बसिरहेछन्। अब यो कसरी जोगाउने भन्ने छ, कसरी जोगाउने भन्ने छ उनीहरूलाई। त्यसकारणले यो मैले अघि नै भने नि, जाति सफाया भने नि, उनीहरू सिभिलाइजेसनको नाममा हैन, जो क्रिस्चियनिटी भन्दा बाहिरका जति पनि सभ्यता छन् यिनलाई बल प्रयोग गरेर चाहिँ समाप्तै पार्ने डिजाइनमा गएका छन्। यो युद्ध त्यहाँबाट जटिल बनिरहेछ, यो त्यहाँबाट जटिल बनिरहेछ। त्यसकारणले यो सुल्झदैन। मैले भन्न खोजेँ किन सुल्झदैन भन्छ भने युरोपियन र अमेरिकनहरूले यो सुल्झन दिँदैनन्। किन सुल्झिदियो भने उनी खेल्ने ठाउँ बन्द हुन्छ र उनको त्यसमा पनि के हो भन्छ भने, जस्तो एउटा सभ्यताको कोणबाट, लडाइँको कोणबाट हेर्ने भने अहिले संसारभन्दा सबैभन्दा बढी चर्किएको चाहिँ तपाईँको क्रिस्चियन र इस्लामहरूकै हो हैन। यो दुईटा लैरा संसार भए। त्यही भएर उनीहरूले सुरुदेखि उनको एउटा न्यारेटिभ हामीले बुझ्नुपर्छ। उनले आतंकवाद भन्छन् हैन, अरू आतंकवादलाई उनले व्यक्ति आतंकवादसँग जोड्छन्। तर अर्को एउटा शब्द छ इस्लाम आतंकवाद हैन। तपाईँको सिङ्गो इस्लाम जगतलाई आतंकवादी दुनिया हो भनी स्थापित गर्न चाहिरहेका छन् उनीहरूको। जस्तो अमेरिकामा चाहिँ तपाईँको दिनदिनै चाहिँ फटाफट गोली हालेर मान्छे मारिरहेछन्। यिनले इसाई आतंकवाद किन भन्दैनन् हैन? तिनी त इसाईहरू हुन्, त्यसरी मान्छे मार्ने इसाईहरू हुन्। क्रिस्चियनहरूको जो मुस्लिमहरूलाई सफाया गर्ने रणनीति छ, यसमा इन्डियन सत्ता मोदी पनि मुस्लिमहरूको विपक्षमा उभिएको देखियो। खास गरी क्रिस्चियनहरूले मुस्लिमहरूलाई सफाया नै गर्नुपर्छ भन्ने जो भित्री रणनीति देखिन्छ, किन लागिरहेको छ मुस्लिमको विरुद्धमा? होइन, यस्तो हो। यिनको रणनीति कहाँबाट आयो भन्छ भने, इस्लामहरूको जस्तो एउटा त मुस्लिम मात्रै होइन, यिनको रणनीति संसारभरिका सबै सभ्यताहरूको सफाया गर्ने हैन। क्रिस्चियनिटी संसारलाई सबै क्रिस्चियनिटी लाद्ने यिनको मूल मिसन। तर अहिले इस्लाम टार्गेट कुन बेला भयो भन्छ भने, म एउटा घटना तपाईँलाई भनौँ। 1900 जस्तो 90 भन्दा अगाडि उनको यो नारा थिएन, यो रणनीति थिएन। अब सोभियत सङ्घको विघटन भयो 91 मा हैन, सोभियत सङ्घको विघटन भयो। त्यसपछि अब दुनियाँ कस्तो हुन्छ भने, अब त्यो त एउटा समाजवाद थियो, जति थियो त्यो त कम्युनिस्ट समाजवाद थियो हैन। त्यसको पतन भयो। पतन भइसकेपछि जो वैचारिक चुनौती हो नि, आइडियोलोजिकल चाहिँ जो चुनौती हो, त्यो चुनौती चाहिँ तपाईँको समाप्त भयो अमेरिकनको निम्ति हैन। चीन अब त्यसको प्रतिरोध गर्ने अथवा विकल्प दिने सक्ने हालतमा थिएन, भर्खरै तङ्ग्रिन लागेको थियो। त्यसमा पनि 89 मा उनीहरूले तियानमेन स्क्वायरको घटना घटाएका थिए। त्यही बेला पनि चीनलाई सँगसँगै सोभियत सङ्घ सँगसँगै चीनलाई पनि सिद्ध्याउने उनको डिजाइन, तर चीनमा उनीहरू असफल भए। तर चीनको हैसियत थिएन, केही पनि हैसियत थिएन। उनको चुनौती समाप्त भयो सोभियत सङ्घ। अब त्यसपछि यो बर्बरता, यो जङ्गलीपन, यो हत्या हिंसा कसरी चाहिँ कन्टिन्यू गर्ने त भन्ने प्रश्न आयो हैन। अनि उनले हन्टिङटनलाई एउटा घोषणा गर्न लगाए। घोषणा के गर्न लगाए भन्छ भने, अबको लडाइँ सभ्यताको लडाइँ हुन्छ। किन सोभियत सङ्घ त गयो, वैचारिक लडाइँको जुग सकियो। त्यही बेला दुईटा चाहिँ नेरेटिभ खडा गर्न खोजे। एउटा चाहिँ फुकुयामाबाट अगाडि ल्याए उत्तर आधुनिकतावाद हैन, जस्तो विचारधाराको युगको अन्त्य भयो, इतिहासको अन्त्य भयो हैन, आधुनिकताको अन्त्य भयो, पोस्ट मोडर्निजम भयो। अबको मान्छे तपाईँको ठ्याक्कै बजारको माल खाएर, त्यो पनि उसले स्पेसली भनेको छ अमेरिकन नेतृत्वमा एउटा उपभोक्तावादी मान्छे मात्रै अब दुनियाँमा बाँकी रह्यो। अब दुनियाँमा चाहिँ तपाईँको आइडियोलोजी पनि छैन, कल्चर पनि छैन, कुनै पृथक सभ्यता पनि छैन, केही पनि छैन। इतिहासको अन्त्य मात्रै होइन, मानव भन्ने बुझ्थ्यौँ नि हामीले, अहिलेसम्मको इतिहासमा त्यो मानवको पनि अन्त्य भयो भन्ने भनेको छ हैन। र अमेरिका एउटा विश्वको अब एकमात्र पोल हो र त्यही पोलले विश्व चलाउँछ। यो फुकुयामाबाट घोषणा गर्न लगाए। अनि त्यो सोभियत सङ्घ विघटन हुनुभन्दा थोरै अगाडि त्यो सबै तयारी गरेपछि अनि त्यसको लगत्तै चाहिँ हन्टिङटनलाई ल्याए अगाडि। अब सोभियत सङ्घ विघटन भइसकेपछि भने फुकुयामाले के भन्यो, इतिहासको अन्त्य भयो, मानवको अन्त्य भयो। अब अमेरिका भन्ने एउटा पोल मात्रै छ बाँकी र संसार त्यही पोलबाट चल्छ। यति भइसकेपछि अब बाँकी रहेको चुनौती साफ पार्नु पर्यो
हैन, बाँकी उनको प्रतिरोध गर्ने त इस्लामिक मुस्लिमहरू थिए। त्यसकारणले उनलाई निशाना बनाउनुको निम्ति क्ल्यास अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक लेखाए। पहिले लेखहरूको एउटा श्रृङ्खला निकाले उनले। अबको लडाइँ सभ्यताको लडाइँ हो। उनको पुस्तक अहिले पनि सबैले हेर्न सक्छन्, धेरैले पढेका पनि छन् हैन। उनले अरू सभ्यता पनि कुरा गरेका छन्, जस्तो चिनिया सभ्यता कुरा गरेका छन्, इन्डियन सभ्यताको कुरा गरेका छन्। तर तिनी सभ्यताका मुनि क्वेसन मार्क छ के, त्यो चाहिँ डायग्राम जो छ नि, चित्रमा क्वेसन मार्क छ। त्यो मतलब यिनको भूमिका के हुन्छ, अस्तित्व के हुन्छ, उनले क्लियर गरेका छैनन्। तर अबको सभ्यता हैन, क्रिस्चियन सभ्यता र इस्लामहरूकै बिचकै चाहिँ तपाईँको वार हो। अब दुनियाँ त्यो चरणमा प्रवेश गर्यो भन्ने त्यो लेखाइसकेपछि यिनले काम हमला सुरु हामीले हेरौँ नि। त्यसपछि जस्तो एउटा त सद्दामकै पालामा कुवेतको बहानामा चाहिँ त्यो गएको दशकको अन्त्यदेखि हमला गर्न सुरु गरे। त्यो मात्र होइन, तपाईँको बाल्कन क्षेत्रमा जो हमला गरे, युगोस्लाभियामाथि जो बर्बरता, किन त्यो स्लाभिक सभ्यता थियो हैन, त्यो स्लाभ सभ्यता थियो। अनि एकपछि एक ट्विन टावर आफै ढालेर त्यसपछि अफगानिस्तान हुँदै इराक, सिरिया, लिबिया हैन, अब उनले सक्थे भने इरान आदि इत्यादि सबै ठाउँमा बर्बरतापूर्वक हमला गर्दै गए। त्यसैले गर्दाखेरि उनको रणनीति के थियो भन्छ भने अब अर्को आउन सक्ने चुनौती समाप्त पारिदिने। हजुर हजुर हैन, आइडियोलोजीको चुनौती त सक्यो हैन, विचारधाराको चुनौती सक्यो। अब चाहिँ तपाईँको सभ्यताको चुनौती समाप्त पारिदिने। उनी एक एक गरी आउँथे, बिस्तारै आउँथे। त्यसकारणले त्यो रणनीतिमा उनीहरूले काम गरिरहेछन्। र तपाईँले भनेको जस्तो इन्डियनहरूको के हो भन्छ भने, मैले इन्डियनहरूलाई त मेरो आफ्नो, उनीहरू त तपाईँको तिनीहरूको हिन्दू भने पनि त्यो अङ्ग्रेजी हिन्दू नै हो, त्यो हिन्दू नै होइन। इन्डियनको जो हिन्दू छ नि, त्यो अङ्ग्रेजी हिन्दू हो। उनको कस्तो चाहिँ तपाईँको निकृष्ट, कस्तो चाहिँ तपाईँको एउटा गुलाम हुन्छ नि, त्यो मालिकको फगत आदेश पालना गर्ने र मालिकको भक्ति नै एउटा मुक्ति हो भन्ने एउटा चाहिँ सोच हुन्छ नि, उनको भूमिका म तपाईँले भन्छु यिनको भूमिका। त्यस कारणले इन्डियनहरूले चाहिँ के भूमिका खेल्लान् यो कुनै ठुलो सोच र बहस गर्नुपर्ने विषय होइन। यो एकदम सरल हो, इन्डियन गुलाम हो हैन। अब उसले मालिकको पूजा गर्छ, बस मैले त्यति बुझेको छु हैन। मैले जस्तो अहिलेकै चाहिँ मोदीको कुरा उठाउनु भयो, यिनको इतिहास एकचोटि हेरौँ। यिनले राष्ट्रपिता घोषणा गर्न खोजेका छन् सावरकरलाई हैन, गान्धीलाई हटाएर सावरकरलाई राष्ट्रपिता घोषणा गर्न खोजिरहेछन्। सावरकरको र गोलवारकर हैन, गोलवारकर भनेको आरएसएसको संस्थापक, हेडिगे वार पछिको आरएसएसको चाहिँ तपाईँको अध्यक्ष, जो 73 सम्म झनै 40-50 वर्ष चाहिँ आरएसएसको उनी अध्यक्ष भए। सावरकरले 1937 देखि 42 को बिचमा हिन्दू महासभाको उनी अध्यक्ष थिए। त्यो बेला उनले यहुदीको पक्षमा यति बोले, यति लेखे नि। उनले केसम्म बोले, त्यहाँ यहुदीको सबभन्दा ठुलो चाहिँ हत्या त जर्मनीमा भइरहेको थियो, हिटलरको उदय भइसकेको थियो त्यो बेला हैन। अब दोस्रो विश्वयुद्ध सुरु भएको थिएन। सुरु नहुँदै भएपछि उनले के भनेका छन् भन्छ भने, यहुदीहरू साम्प्रदायिक हुन्, उनीहरू जर्मनीमा अल्पमतमा छन्, उनले जर्मनी छोड्नुपर्छ, किनभने जर्मनीमा अहिले राष्ट्रवादी उभार छ। यहुदी भनेको साम्प्रदायिक तत्त्व हो हैन, जर्मनीमा बस्ने अधिकार छैन। नम्बर 1 सावरकरको भनाइ। अनि मैले गोलवारकर भने, गोलवारकरले दोस्रो विश्वयुद्धको बेला बकाइदा हिटलर र मुसोलिनको समर्थन गरेर वक्तव्य जारी गरेका छ। उनीहरूले चाहिँ तपाईँको नाजी र फासीवादी शक्तिहरूको समर्थनमा वक्तव्य जारी गरेका छन्। अनि चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध भएपछि नाजी र चाहिँ तपाईँको फासीवादीहरूले हारे, मुसोलिनी हिटलरहरूले हारे। हारिसकेपछि यिनीहरू नाङ्गो रूपमा अमेरिकनको चागडीमा लागे, आरएसएस र चाहिँ हिन्दू महासभाका मान्छेहरू। र उनले भियतनाममा जो चाहिँ 50 लाख मान्छे मार्यो नि अमेरिकाले भियतनाममा, त्यो आक्रमणको बेला यो गोलवारकर भन्ने मान्छेले अमेरिकाको राष्ट्रपतिलाई एउटा पत्र लेख्यो र उसले के भन्यो भन्छ भने, भगवानको कृपाले अमेरिका विश्वको नेता हो। यही छ भाषा, भगवानको कृपाले अमेरिका विश्वको नेता हो र भियतनाममाथिको जो हमला छ यसप्रति उनीहरूको समर्थन छ हैन। उल्टी पोजिसन, उनीहरू नाजीवादी र फासीवादी समर्थक थिए। अब जिते चाहिँ तपाईँको अर्को शक्तिले, त्यसपछि उनीहरूको दलाल अमेरिकन दलाल भएर गए। अनि चाहिँ तपाईँको बिचमा अर्को एउटा पिरियड आउँछ, अस्थायी पिरियड। यद्यपि त्यो अस्थायी पिरियड हो, राजनीतिक चाहिँ तपाईँको परिस्थिति हो। सोभियत सङ्घसँग चाहिँ तपाईँको सन्धि भयो, 71 देखि 91, 20 वर्ष सन्धि भयो। अब त्यो बेला पाकिस्तानलाई प्रयोग गरेर अमेरिका इन्डिया विरुद्ध लागिरहेको थियो र जोगिनुको निम्ति उनीहरूले रुसको शरण लिन जरुरी थियो। सोभियत सङ्घको इन्दिरा गान्धीले मैत्री सन्धि गरिन्
र त्यही रुसले बचाइदिएको, त्यही सोभियत सङ्घले यसलाई जोगाइदिएको हो। अमेरिकाले उही बेला सिद्ध्याउँथ्यो, आफ्नो युद्धपोत चाहिँ तपाईँको बङ्गालको खाडीसम्म ल्याइसकेको थियो, नजिकमै ल्याइसकेको थियो अमेरिकाले। त्यसपछि यिनीहरू सोभियत सङ्घ समर्थक भए, बिचमा सोभियत समर्थक भए। अब सोभियत सङ्घको विघटनपछि स्थिति उल्टियो। त अहिले चाहिँ तपाईँको यिनको कुरो कहाँ मिल्यो भन्छ भने, मिलेको कहाँ हो भन्छ भने, जस्तो यहुदीहरूको लडाइँ मुस्लिमहरूसँग छ, अमेरिकनहरूको मुख्य मिसन मैले भने नि सभ्यताको सङ्घर्षको नाममा इस्लाम सफायाको रणनीतिमा अमेरिकनहरू लागिरहेछन्, क्रिस्चियनहरू लागिरहेछन् र बिजेपी र आरएसएसको मुद्दा त्यहाँ मिलेको छ। किन आरएसएसको गठन एन्टी मुस्लिम मुद्दामै गठन गरिदिया हो ब्रिटिसहरूले 1925 मा। स्पेसली त्यो गठन हुने बेला दुईटा मुद्दा मात्रै छन्, अरू यसको कुनै सिद्धान्त छैन। यिनलाई त अङ्ग्रेजहरूले कसरी प्रयोग गरे भन्छ भने एन्टी मुस्लिम र त्यसबेला भर्खरै रुसमा अक्टोबर क्रान्ति भएको थियो 1917 मा, एन्टी कम्युनिजम किन तीव्र रूपमा बढिरहेको थियो विश्वभरि कम्युनिजमको विरोध र मुस्लिमको विरोध, यो दुईटा एजेन्डामा आरएसएस बनाए, ब्रिटिसहरूले बनाए। र त्यो ब्रिटिसहरूको इन्डियामा शासन हुँदासम्म यो आरएसएसको जो मोदी भन्छौँ नि हामीले होइन, यिनका पुर्खाहरूको यिनको भूमिका के भयो भन्छ भने गान्धीहरूले हिन्दू मुस्लिम भाइ अङ्ग्रेजका विरुद्धमा गान्धीहरूको नारा थियो। यिनले के गरे भन्छ भने अङ्ग्रेजहरूको पक्षमा लड्नको निम्ति यिनले भर्ती खोले। आरएसएसले भर्ती नै अपिलै गरेको छ होइन। पल्टन चाहिँ तपाईँको सेनामा भर्ती हो र अङ्ग्रेजको पक्षमा लड, मुस्लिमसँग चाहिँ तपाईँको एक हुनुहुन्न, मुस्लिमहरूलाई समाप्त पार्नै पर्छ, त्यहाँसम्मको अपराधिक भूमिका खेलेको संस्था हो आरएसएस होइन। उही बेला स्थापना कालदेखि नै भनेपछि मोदी त अब त्यही आरएसएसको चाहिँ पोलिटिकल विङ हो, बिजेपी भने त पोलिटिकल विङ हो होइन, आरएसएस नै हो। त्यस कारणले उनीहरूले अहिले चाहिँ मैले बुझेको एक मात्र बुझेको के हुन्छ भने जहाँ मुस्लिम विरोधी चाहिँ गतिविधि हुन्छ त्यो हर चिजलाई यिनले समर्थन गर्छ। यिनको आइडियोलोजी त्यति हो, किन त्यो 25 कै आइडियोलोजी हो, अहिलेको होइन, त्यो 1925 का आइडियोलोजी हो। एउटा अहिले उनको पछि थमिएको 1962 पछि थपिएको अर्को इन्डियन थट भने के भन्छ भने एन्टी मुस्लिम विशेष गरेर आरएसएसको एन्टी मुस्लिम र पछि थपिएको समग्र इन्डियनमै एन्टी चाइनिज, चीनको विरोध, मुस्लिमको विरोध। बस इन्डियन नेसनलिजम भने पनि त्यही हो, इन्डियन थट भनेको पनि त्यही हो, अरू केही पनि छैन। त्यो कोणबाट यिनीहरूले नाङ्गो रूपले अहिले इन्डियामा मिडियामा चाहिँ समाचार आइरहेछन्। यिनले समाचार विशेष गरेर जसलाई इन्डियामा गोदी मिडिया भन्ने चाहिँ एउटा चाहिँ प्रचलन छ, प्रख्यात छ गोदी मिडिया, जस्तो दी न्युज भयो, आज तक भयो, अथवा चाहिँ न्युज 18 भन्ने छ एउटा भारतवर्ष, TV9 भारतवर्ष आदि इत्यादि केही च्यानल छन्। जेरुसलम इजरायलका होटलहरूमा यहुदीहरूले होटलमा बसाछ र त्यहाँ उनीहरूले बनी बनाऊ सूचना दिन्छ, उनलाई भिडियोहरू सूचनाहरू दिन्छ, सारा नक्कली के अरे झुट्टा, अनि सारा सम्प्रेषणको बाढी छ अहिले। कसरी चाहिँ तपाईँको त्यो फिलिस्तिनहरूको निन्दा गर्ने, कसरी चाहिँ उनको मनोबल गिराउने, त्यो इजरायली सेनाले जे दिइरहेछ त्यो होटलभित्रबाट उनले यहाँ पठाएर सूचना दिइरहेछन्, सबै बाहिर आइरहेछन् न्युज। वास्तविकता अर्को छ, त्यो मिसनमा लागेको छ अहिले तपाईँको बिजेपी र यसले चाहिँ इन्डियालाई पनि ठुलो एउटा आन्तरिक द्वन्द्वमा फसाउँछ। किन भन्छ भने मैले यिनीहरूलाई हाम्रो देशको सन्दर्भ मात्र होइन, मैले त के बुझ्छु भन्छ भने संसारमा थाई आतङ्कवादी 3टा देश छन्। थाई आतङ्कवादी एउटा अमेरिका हो, थाई आतङ्कवाद भनेको एउटा अमेरिका हो, एउटा इजरायल हो र दक्षिण एसियामा इन्डिया हो। यो थाई आतङ्कवादी शक्ति हो। जस्तो छरछिमेकमा हेर्नुहुन्छ नि तपाईँको कुनै पनि देश यसले बाँकी राखेको छैन होइन। श्रीलङ्का त्यस्तो हालतमा 30 वर्ष विरुद्ध गरायो होइन, तामिलहरू पठाएर, फिजी, नेपाल, भुटान, पाकिस्तान र बङ्गलादेश विभाजन आदि इत्यादि, नेपाललाई विभाजन गर्न कत्रो मिसन चलायो, रका कति मिसन चलायो, अहिले पनि चाहिँ तपाईँको सीमाको यत्रो समस्या छ भनेपछि अब यो कहाँबाट आइरहेछ भन्छ भने यसको जरो बुझ्नु पऱ्यो क्या हामी। यिनको उत्पत्ति जे कारणले भएको नि होइन, यिनको प्रवृत्ति त्यही जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि इन्डिया दक्षिण एसियाको एउटा सधैँभरिको आतङ्कवादी शक्ति हो र यसले चाहिँ कहिले पनि राम्रो सोच्दैन, कहिले पनि राम्रो बोल्दैन र यो विरुद्धमा जस्तो यो कति बर्बर छ भन्छ भने अहिले हमासको निन्दा गरिरहेछ नि, फिलिस्तिनको निन्दा गरिरहेछ, यो काश्मीरको हत्यारा कति बर्बर होइन। त्यसले यसको बर्बरताका कथाहरू, गुजरातका कथाहरू
हैन तपाईको पन्जाबका कथाहरू अहिले मणिपुरमा छ त्यसपछि यस्ता घटना थोरै छन् यिनी यति बर्बर र यति चाहिँ तपाईको घिनलाग्दा चाहिँ हत्याराहरू हुन् नि अब यिनीहरूले के बोल्छन् के भन्छन् भन्छन् तर यसको शिकार यिनीहरू हुन्छन् विश्वको प्रवृत्ति चाहिँ यसको ठिक उल्टो दिशातिर छ हैन यिनीहरूमा जो द्वेष छ जो कुण्ठा छ त्यो कुण्ठाको कारणले यिनीहरू त्यो विश्वको जो करेन्ट छ त्यसको उल्टो दिशातिर हिँड्न खोजिरहेछन् नि त्यसले गर्दाखेरि इन्डियनहरू पनि जसरी पश्चिमी दुनिया एउटा ठुलो सङ्कट मात्र हैन मलाई त लाग्छ यी अस्ति एलन मस्कले भने मैले त धेरै पहिलेदेखि चाहिँ त्यो अमेरिकनहरूको सर्वेक्षण हेरेर भनिरहेको छु युरोप चाहिँ गृहयुद्धमा जाँदैछ भनी एलन मस्कले भनेको छ अस्ति नराम्रो गृहयुद्धमा फस्छन् यिनीहरू अब यो चाहिँ मध्यपूर्वको लडाइँले अमेरिकामा गृहयुद्ध गराउँछ युरोपमा अब गृहयुद्ध गराउँछ के भन्छ भने त्यहाँ एउटा माइग्रेसनको कारणले माइग्रेसनको एउटा पहिले चाहिँ सस्तो श्रमको निम्ति चाहिँ जोत्न गुलाम बनाउन संसारभरिबाट मान्छे लगे हैन अब अहिले आएर त्यसलाई चाहिँ तपाईको उनीहरू समस्या भनिरहेछन् हैन उनीहरू चाहिँ तपाईको सङ्गठित भएपछि समस्या भनिरहेछन् दमनकारी नीति अपनाइरहेछन् यसको नतिजा चाहिँ गृहयुद्धै हो त्यसकारणले युरोप र अमेरिका गृहयुद्धमा फस्छ त्यो शिकार इन्डिया पनि हुन्छ जो अहिले मध्यपूर्वमा जुन नीति अपनाइरहेछन् नि त्यसकारणले गर्दाखेरि आरएसएस बीजेपीले के भन्छन् भन्ने कुरा होइन यिनको चाहिँ जो अपराधिक मनोवृत्ति स्थापना कालदेखि छ यिनी त्यही स्कुलिङको मान्छेहरू हुन् र यिनीहरूले बाहिर आवरण जस्तो अहिले हिन्दुत्व भन्छ नि यहाँका केही आरएसएसको चाहिँ तलबी मान्छेहरू छन् केही मान्छेहरू जसले चाहिँ नेपालको सभ्यता इन्डियन सभ्यताको एउटा हिस्सा मात्रै हो उपसभ्यता मात्रै हो हाम्रो मूल सभ्यता इन्डियन सभ्यता हो भनेर प्रचार गरिरहेछन् हैन व्यापक रूपमा मान्छे परिचालन गरिरहेछन् स्पेसली मासिक तलबमा यहाँ अब यो खतरा यही त यस्तो गरिरहेछन् भने अब देशभित्र कस्तो गरिरहेका हुन्छन् हैन अब त्यही हिन्दू शब्द एउटै शब्द जोडिएको एउटा चाहिँ यत्रो प्राचीन 4000 वर्ष वेदमै चाहिँ तपाईको नेपालको अस्तित्व 4000 वर्ष स्वीकार गरिएको छ अनि इन्डियन सभ्यता भित्र चाहिँ विकास भएको हुन्छ नि अब नेपालको सभ्यता इन्डियन सभ्यताको तपाईको अंग हुन्छ भनेपछि अब यो स्थिति यो दक्षिण एसियामा असर के गर्छ भन्छ भने अब विशेष गरी यसले ध्रुवीकरण त जस्तो मध्यपूर्व मैले भने नि यसले व्यापक चाहिँ विश्वव्यापी युद्धकै रूप लिन्छ त्यो दिशातिर जान्छ यो सुल्झिदैन मैले भने त्यसका पछाडिका जो रणनीति छन् नि त्यो रणनीतिले यो फैलिने नै हो यसमा कुनै शङ्कै भएन अब दक्षिण एसियाको कुरा गर्ने हुन्छ भने यसले सबभन्दा अस्थिर बनाउँछ इन्डियालाई सबभन्दा अस्थिर बनाउँछ अब इन्डियालाई र इन्डिया पनि त्यो दुश्चक्रमा फस्यो भन्ने मलाई लाग्छ त्यसको असर हामी कहाँ पनि हुन्छ हामी कहाँ हुन्छ भन्छ भने जस्तो अमेरिकनहरूको रणनीति अहिले के छ भन्छ भने जस्तो अस्ति युक्रेन भयो अब 1.5 वर्ष अगाडि युक्रेन भयो त्यसपछि अर्को मोर्चा खुल्यो अब मध्यपूर्व खुल्यो उनले यस्ता ठाउँमा दर्जनौं युद्धका फ्रन्टहरू खोलेर सबैलाई युद्धमा इन्गेज गरेर चाहिँ यो आफ्नो जो मृत्यु आसन्न मृत्यु हो नि यसबाट कसरी जोगिने भन्ने चाहिँ रणनीतिमा अमेरिकनहरू छ र उनले यतिसम्म गरिरहेछ अमेरिकनले अहिले जर्जिया उनकै कित्ताको देश हैन जस्तो अब त्यही युरोपियन युनियनको कित्ताको त्यही नेटोको सहायता लिने भनेर उनले चाहिँ सैद्धान्तिक निर्णय गरेको देश तर जर्जियाको अहिलेको सरकार आफ्नो अनुकूल भएन भनेर युएसएड मार्फत चाहिँ त्यहाँ व्यापक रूपमा पैसा लगानी गरेर एउटा कलर रिभोल्युसनको नाममा विद्रोह भड्काइरहेछ अमेरिकाले उ चाहिँ आफ्नै कित्ताको देशमा त्यति गर्न सक्ने देश हो अमेरिका हैन भने नेपालमा त्यही गर्न खोजिरहेछ र मैले बारम्बार भन्छु नि नेपाल कुनै पनि बेला जस्तो अहिले मध्यपूर्वमा जे लेखेका छौ नि त्यो स्थिति कुनै पनि बेला आउन सक्छ उनीहरू पूर्ण तयारीमा छन् जस्तै यो युद्धको पहिलो असर चाहिँ इन्डियालाई पर्ने भयो अब नेपालको सन्दर्भमा नेपालको राज्य सत्ता जसरी अमेरिकनहरूको टट्टुको भूमिका यहाँ रहेको देखिन्छ त्यो भूमिकाले नेपालमा खास असर देखिने गरी कस्तो पर्छ उनीहरूको जोड के हुन्छ भन्छ भने जस्तो नेपालमा उनीहरूले हत्या हिंसाको एउटा चक्र सुरु गर्छन् जस्तो त्यसका केही लक्षणहरू जस्तो यहीँबाट एजेन्टहरू सबै परिचालन गरिहाल्छन् जस्तो अहिले भर्खरै पनि अब यो सत्ता समीकरणमा ठुलो चाहिँ तपाईको आँच आइसकेको छ गठबन्धन एउटा छ तलतिर सरकार अर्को थरीले बनाउन लाग्छन् जो गठबन्धनै छैन भनेपछि कसलाई तोड्ने र चाहिँ गलत बाटोतिर एउटा अराजकता पैदा गर्ने त्यसका सिम्पटमहरू देखा पर्न यहाँ सुरु गरिसकेका छन् अब यही बीचमा जस्तो विशेष गरेर सुरक्षा निकायका
क्षेत्रहरूको दौडधुप अमेरिका र युरोपतिरको दौडधुप निकै तीव्र छ हैन। जस्तो यहाँकै सेनापतिको इन्डो पेसिफिक सम्मेलन भयो अस्ति दिल्लीमा इन्डियामा भएको, त्यसपछि उनी चाहिँ फेरि विदेशतिरै गए, पुलिसका सबै विदेशतिरै गइरहेछन् हैन। अब यसका पछाडि हामीले बुझ्ने के हो भन्छ भने सबै यिनी रणनीति जोडिएका छन्। यद्यपि यिनी सबै चाहिँ त्यही ढङ्गले त्यही अपराधमा मतियारै भएर गएका छन्, म त्यो भन्न सक्दिनँ अहिले। तर अहिले चाहिँ अमेरिकन युरोपियन इन्डियनहरूको प्रेसर के छ भन्छ भने उनको रणनीतिमा जबरजस्ती चाहिँ एउटा चाहिँ घटना घटाउने वरिपरिका सबै देशहरूमा हैन। जस्तो चीनलाई गिजोल्नको निम्ति नेपालमा गराउने हैन, त्यो दबाब चौतर्फी दिइरहेछन्। र अहिले यो जो सक्रियता बढिरहेछ नि, जस्तो क्याबिनेटले अस्ति भर्खरै हैन त्यस्तै स्थिति बढ्यो भने सेना परिचालन गर्ने बाहिर ल्याउने भन्ने निर्णय गरेछ हैन। अनि यिनको यो दौडधुप अब यो सबै तयारी यो दबाबमा उनीहरू लागिरहेछन्। नेपालभित्र कुनै पनि बेला दुर्घटना हुन सक्ने सम्भावना छ। त्यस्तो भयो भने मलाई के लाग्छ भन्छ भने यिनीहरूको पनि मटियामेट हुन्छ। यिनको मैले अघि नै भने नि, मैले एउटै चिज हेरेको हो, विश्वको समग्र ट्रेन्ड एउटा ह्रासोन्मुख शक्तिहरू, त्यो ह्रासोन्मुख भनेको सोचको मूल्यको मान्यताको आधारमा मात्र हेर्ने कि भौतिक सामर्थ्य, आर्थिक सामर्थ्य अथवा सामरिक सामर्थ्यको हिसाबले पनि एकथरी शक्तिहरू चाहिँ ह्रासोन्मुख शक्तिहरू छन्, कमजोर हुँदै गएका छन् र तिनै शक्तिहरू सलबलाइरहेछन्। तिनले जस्तो युक्रेनमा थ्याक्न सकेनन् हैन, अन्यत्र थ्याक्न सकेनन्, नेपालमा कसरी थ्याक्ने हुन् यो सम्भवै छैन। तर उनीहरू त कोसिस त गर्छन्, नथ्याकिए पनि अर्कालाई शिकार बनाउने न हो। जस्तो युक्रेनहरू सिधाइदिए, अब नेपाललाई सिधाइदिनु, नेपाली सिधाइदिने हो हैन, उनको त केही पनि जाँदैन। त्यो दिशातिर चाहिँ नेपाल जान्छ, त्यो प्रयोगको एउटा पोइन्टतिर नेपाल धेरै अगाडि बढिसके जस्तो मैले बुझ्छु। असर यसको हुन्छ किनभने यो मध्यपूर्वको चाहिँ तपाईँको असर विश्वभरि पर्छ। त्यो मात्र यहाँ मात्रै होइन, अहिले विशेष गरिकन दक्षिण चीन सागरमा जस्तो अमेरिकाको अत्यधिक ठुलो प्रयास चीनसँग कुनै देशलाई लडाउने अत्यधिक ठुलो प्रयास छ। र अब जापान, ताइवान अथवा दक्षिण कोरियाबाट चाहिँ त्यति सम्भव नदेखेपछि अमेरिकाको सम्पूर्ण शक्ति फिलिपिन्समा लागेको छ। र फिलिपिन्ससँग चीनको झनै चाहिँ तपाईँको एकले अर्काका तिनी चाहिँ तपाईँको डुङ्गाहरू, जो सशस्त्र डुङ्गाहरू चाहिँ लखेट्ने, धपाउने अथवा अर्काले लगाएका तारबार काट्नेसम्मका घटना घटिरहेछन् हैन। यो मार्कोस त्यही तानाशाह मार्कोसको छोरो हो, जो अमेरिकाले चाहिँ बर्बरतापूर्वक चाहिँ इन्डोनेसियामा शासन चलाउन लगायो। उसैको छोरो चाहिँ अहिले राष्ट्रपति भएको छ। त्यो सम्भावना छ, फिलिपिन्ससँग मुठभेड हुने सम्भावना छ। यही पनि यिनले गिजोल दिन सक्छन्, गिजोलेर चाहिँ तपाईँको चीनलाई यहाँ तान्न सक्छन्। उनको उद्देश्य चीनलाई तान्ने हो हैन। किन अब नेपालभित्रबाट चीन तान्यो भने त इन्डिया पनि फस्यो हैन। उनको दोहोरो रणनीतिमा छ, नेपाल पनि फस्यो, इन्डिया पनि फस्यो। नेपालमा केही भयो भने त इन्डिया त जोखिममा त पर्छ। अब त्यसकारणले गर्दाखेरि यो दुईटै देशलाई चीनसँग चाहिँ हुम्दिसकेपछि म अलिकति चाहिँ तपाईँको हातमाथि पर्छ भन्नेमा उनीहरू लागिरहेछन्। यसको असर व्यापक रूपमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसको लक्षण मैले कहाँ देख्छु भन्छ भने नेपाल कति पेचिलो अवस्थामा छ। जस्तो यहाँका एजेन्टहरूको एउटा वक्तव्य आयो नि, बुझ्दै नबुझे हुन त यिनलाई अध्ययन गर्न पनि आवश्यक छैन, आदेशअनुसार काम गर्ने गुलामले अध्ययन पनि गर्दैन, अध्ययनसँग के मतलब हो र यिनीहरूलाई। यिनले तातो त्यो चाहिँ तपाईँको अमेरिका, मलाई त लाग्छ अमेरिकाभन्दा अगाडि यिनले हमासलाई आतङ्कवादी भने हैन। अनि त्यसपछिको वक्तव्यमा त्यो शब्द कहीँ पनि छैन। त्यसपछि यहाँका चाहिँ सरकारी मान्छेहरू अथवा चाहिँ विभिन्न इजरायलका राजदूतहरू जो छन् नि, त्यो शब्द यिनले हटाए। त्यो हटाएको चिजले मैले के बुझ्छु भन्छ भने यिनको दिमागमा चाहिँ तपाईँको सद्बुद्धि आएर हटाएको त होइन। त्यसलाई आतङ्कवादी भन्दाखेरि रिजल्ट के निस्किन्छ त्यो त कहीँबाट आयो नि, अर्को शक्तिबाट थ्रेट आयो। त्यो त रिजल्ट के निस्कन्छ त्यो त आयो, थ्रेट त आयो। यिनले त्यो शब्द हटाए भनिसकेपछि यिनीहरू पनि जोखिममुक्त छैनन्। तर चाहिँ यिनीहरूलाई प्रयोग गर्छन् भन्ने चाहिँ मलाई, यिनलाई लडाइरै भए पनि प्रयोग गर्छन् भन्ने मलाई लाग्छ। र यसको चाहिँ मैले चाहिँ मध्यपूर्वको जो समस्या हो नि, संसारमा जति पनि ठाउँमा यस्ता समस्याहरू छन् तीभन्दा हजार गुणा ठुलो चाहिँ तपाईँको समस्या मध्यपूर्वको समस्या हो। मैले भने धेरै कारणले हैन, एउटा चाहिँ जाति सफायाको कोणबाट, अर्को चाहिँ तपाईँको अब त्यो सिङ्गो इस्लाम जगतलाई कन्ट्रोल गर्ने त्यहाँ एउटा स्टेसन बनाउने कोणबाट, र अर्को चाहिँ एउटा सभ्यतालाई मटियामेट गर्ने चाहिँ तपाईँको कोणबाट, सबै कोणबाट
त्यो मुटु भनेको चाहिँ तपाईँको मध्यपूर्वै हो, इजरायलै हो। त्यसैले गर्दाखेरि अब यो सङ्घर्ष चाहिँ तपाईँको युक्रेन र रुसको लडाइँ मात्रै हो भने, यद्यपि त्यो लडाइँसँग चाहिँ नयाँ र पुरानो विश्वका मुद्दाहरू जोडिएका छन्, धेरै मुद्दाहरू छन्। तर चाहिँ जस्तो फिलिपिन्स र चीन, ताइवान र चीन, कोरिया र चीन, जापान र चीन, यस्तो मुद्दा होइन, त्यो धेरै गहिरो मुद्दा छ, त्यसमा पनि नसुल्झेको मुद्दा। त्यसैले त्यसको असर विश्वव्यापी रूपमा पर्छ। त मलाई त के विश्वास हुन्छ भने त्यही मध्यपूर्वको केस नै विश्वको जो अहिलेको तस्बिर छ नि, यसको चाहिँ छिनोफानो गर्ने र विश्वको सम्पूर्ण स्वरूप र नक्सा बदल्ने अब कारण त्यही मध्यपूर्वको युद्ध बन्छ। त्यो चाहिँ साम्य हुने कुनै पनि सम्भावना देख्दैन। त्यसको असर नेपालमा नपर्ने कुनै पनि भएन। नेपाल आज जसरी विश्वको भू राजनीतिमा फँसेको छ, यहाँले सुरक्षाको प्रसङ्ग उठान गर्नुभयो। सुरक्षा परिषदको बैठक बसेर सेनालाई हाई अलर्टमा राखेको छ र भर्खरै मात्र सेनाका चिफ, प्रहरीका चिफले बेलायतको भ्रमण र सशस्त्रका चिफले अमेरिकाको भ्रमण गरेका छन्। यो परिस्थितिमा अहिलेको सुरक्षा परिषद, अहिलेको सुरक्षाका क्षेत्रहरू, यसले सरकारको आदेश मात्र पालना गरेर बस्छ कि यो जोखिमबाट नेपाललाई बचाउनको लागि अलिकति विवेकयुक्त पनि भूमिका खेल्ने देखिन्छ? अहिलेको परिस्थितिमा कस्तो देखिन्छ? वैरी यस्तो छ, यसलाई दुई तीन कोणबाट हेर्नुपर्छ। जस्तो यो तपाईँले सुरक्षा निकायको कुरा आउनु भने, यसको अस्ति भर्खरै हिजो मात्रै अर्को समाचार आएको छ, एमसीसीको चाहिँ प्रोजेक्टसँग सम्बन्धित ठेक्का चाहिँ तपाईँको रद्द गरिएको भन्ने चाहिँ फेरि समाचार आइरहेको छ। अब एमसीसीको नाममा पनि अमेरिका अब अर्को ढङ्गले खेल्न सुरु गर्यो, किन त्यो ठेक्का रद्द केही अरब महँगो पर्यो भनेर ठेक्का रद्द भएको होइन, यो भ्रम हो। किन यहाँका यिनी पेशेवर लुटेरा अपराधी होइन, डाँकाहरूले होइन, केही अरब 15-20 अरब चाहिँ ठेक्का महँगो पर्यो भनेर ठेक्का रद्द गर्ने भन्ने त्यो कल्पनै गर्नु हुँदैन होइन। यिनले चाहिँ एनसेललाई त तपाईँको चाहिँ 60 अरबभन्दा बढीको चाहिँ मिनाहा गर्ने मान्छेहरू होइन, एउटै घोटालामा चाहिँ 20-25 अरब चाहिँ तपाईँको डकैती गर्ने मान्छेहरू, एउटा टेन्डरमा चाहिँ 20 अरब 16 अरब बढी ठेक्का पर्यो भनेर टेन्डर रद्द गर्दैनन्। त्यो मूर्खको सोचाइ हो। त्यो टेन्डर रद्द गराउने चाहिँ अमेरिका हो होइन। किन टेन्डर हाल्न लगायो महँगोमा, अनि अब त्यसलाई ऊ भुटानी केस जस्तो हो, आफै भुटानी भनेर लग्यो मान्छे, अनि चाहिँ त्यो बाहिर ल्याएर आफै चाहिँ तपाईँको जटिल बनाइदियो। अब टेन्डर हाल्न लगायो, पास पनि गरायो, आफै क्यान्सल गर्न लगायो। किन लगायो भन्छ भने एमसीसीलाई जुन चाहिँ तपाईँको स्वरूपबाट अगाडि बढाउने एग्रिमेन्ट जो भयो नि पहिले होइन, युक्रेन द्वन्द्व हुँदै जो विश्वको परिस्थिति अहिले चाहिँ बदलियो, त्यसले चाहिँ हिजोको चाहिँ तपाईँको डिजाइनमा एमसीसी अगाडि बढाउँदाखेरि उसलाई फाइदा नहुने देखियो। त्यसकारणले उसले त्यसको ढाँचा बदल्दैछ। अब एमसीसीको ढाँचा बदल्ने कोसिसमा छ। एउटा हामीले त्यो पाटो राम्ररी बुझ्नुपर्छ। र दोस्रो चाहिँ जस्तो तपाईँले भनेको यहाँको सुरक्षा निकायले के गर्छ म अहिले अनुमान गर्न सक्दिनँ। मैले एउटा चिज भन्न सक्छु। पहिलो कुरो, सिङ्गो राज्य प्रणाली सिआइएले चलाएको राज्य प्रणाली हो होइन। जस्तो यहाँको मूल ढाँचा, मूल कोर टिमको कुरा हुन्छ भने चाहे सेना भन्नुहोस्, चाहे चाहिँ तपाईँको कर्मचारी तन्त्र, चाहे पार्टीहरू भन्नुहोस्, चाहे ब्युरोक्रेसी भन्नुहोस्, सबै अमेरिकनहरूले चलाएको हो। यहाँसम्म कि सर्वोच्च अदालत समेत होइन, निर्वाचन आयोग, अख्तियार सबै भन्नुहोस् न होइन, उनीहरूले चलाएका मान्छेहरू हुन् सबै। अब यो कोणबाट हेर्दाखेरि यिनले चाहिँ आदेश जे आउँछ त्यो अनुसारै अपराध गर्छन्। एउटा पाटो अपराध गर्छन् किन यिनी खाएका मान्छे हुन्, उनले पालेका, उनले खाएका मान्छे हुन् कि हामीले बुझ्ने त्यहाँ हो। त्यो चाहिँ कुनै लगाव मात्रै होइन। जस्तो लगाव पनि एउटा के हुन्छ भन्छ भने मूल्य मान्यतामा निकटताको कुरा हुन्छ, त्यो मान्छेबाट आशा गर्न सकिन्छ। किन अप्ठ्यारो बेला चाहिँ उसले सुरक्षाको विषयमा सोच्छ, तर खाएको मान्छेले सोच्न सक्दैन होइन, सोच्न पाउँदैन। त्यसकारणले यिनी खानेहरू भएको हुनाले यिनले चाहिँ हामी फस्छौँ कि देश फस्छ कि भनेर सोच्ने हैसियत, त्यो सामर्थ्य यिनीसँग छैन। एउटा पाटो। अब यसको अर्को पाटो पनि छ। अब त्यति भनेर यिनले हात त्यही गर्छन् त होइन, त्यो पनि पूर्ण रूपमा मैले सम्भव देख्दिनँ। किन हुन्छ भने त्यसरी जाँदा यसको नतिजा के हुन्छ भने यिनीहरूको उन्मूलन। दोस्रो पाटो होइन, हात त हाल्ने होइन, तर यिनले सुरक्षाको कोणबाट पनि सोच्छन्, आफूलाई सुरक्षाको कोणबाट त सोच्छन्। यिनी कोही पनि रहँदैनन्। अब त्यसरी हात हाल्यो भने यिनी कोही पनि बाँकी रहँदैनन्। त्यसकारणले गर्दाखेरि अब त्यो कोणबाट हेर्दाखेरि यिनले अलिकति बीच बचाउको बाटो खोज्ने सम्भावना हुन्छ। त्यो भने के हो भन्छ भने मालिकको आदेशअनुसार काम पनि गरिराख्ने, ठ्याक्कै आफ्नो अस्तित्व नै मेटिने हिसाबले जोखिम पनि नमोल्ने होइन। जस्तो केही चिज हामीले सिम्टम, केही लक्षण हेरौँ। जस्तो यिनीहरूले एमसीसीमा
वर्षौंसम्म माथापच्ची पनि गरे, त्यसको भण्डाफोर पनि गरे, केही मान्छेहरूले त्यसलाई पारित पनि गरे हैन। एउटा चाहिँ व्याख्यात्मक टिप्पणीको नाममा हैन, एउटा चाहिँ छद्ममुकुण्डो खडा गरिकन एउटा यिनले पारित पनि गरे। जस्तो अर्को एउटा चाहिँ कोणबाट हेरौँ, जस्तो यहाँको सेनाले के गर्छ, हामी कुनै पनि सैन्य गठबन्धनमा हामी सामेल हुँदैनौँ हैन, कुनै पनि पक्षको सैन्य गठबन्धनमा हामी सामेल हुँदैनौँ, हामी इन्डो पेसिफिक वा एसपिपी हामी केहीमा पनि छैनौँ भनी पनि रहेछ। इन्डो पेसिफिकको सम्मेलनमा गइ पनि रहेछ हैन। किन गएर भनी किन रहेछ भन्छ भने त्यो जोखिमलाई, आफू पनि नरहने जोखिमलाई हेरेर भनी पनि रहेछ। र किन गइरहेछ फेरि त्यहाँ इन्डो पेसिफिक जर्नलको चाहिँ सम्मेलनमा किन पनि गइरहेछ भन्छ भने खाएको छ हैन। खाएपछि त कर्मचारी हो, कर्मचारी भएपछि आदेश त मान्नु पर्यो हैन, मालिकको आदेश त मान्नु पर्यो। यो विरोधाभासभित्र यहाँका मान्छेहरू फसिरहेछन् अहिले सबै। त्यसकारणले गर्दाखेरि यहाँ के हुनसक्छ भन्छ भने जस्तो यो चाहिँ जो अहिलेको जस्तो विश्वको जो ध्रुवीकरण छ नि, जस्तो अमेरिकनहरू जुन आक्रामक ढङ्गले आइरहेछन्, जस्तो मध्यपूर्वमा जो देखा परिरहेछन्, यही ढङ्गले प्रस्तुत भएर यो परिस्थिति 2-4 महिना पनि अझ लाम्बिने स्थिति भयो भने यिनले देशभित्र देश विरुद्ध यिनले अपराध गर्छन्, यसमा मलाई शङ्कै छैन। जस्तो सेनालाई स्ट्यान्ड बाई राख्ने पनि त्यही हो, त्यो चाहिँ क्याबिनेटले त्यसै निर्णय गरेको छैन। मैले भने नि एमसिसीको चाहिँ ठेक्काको कुरो चाहिँ अहिले आइरहेछ, सेना स्ट्यान्ड बाई राख्ने कुरो गरिरहेछ र सुरक्षा निकायका सबै मान्छेहरू उतै छन्, एकपछि अर्को गरेर उतै गइरहेछन्। यो एउटा पाटो। यसको अर्को चाहिँ रिजल्ट के हुनसक्छ भन्छ भने परिस्थिति अर्को दिशातिर गयो। एकछिन मान्नुहोस्, मध्यपूर्वकै परिस्थिति पनि अब युद्ध चाहिँ बल्झियो, अब धेरै देशको युद्ध छिट्टै चाहिँ तपाईको धेरै देशको युद्धको बीचमा परिणत भयो। अमेरिकनहरू पनि त्यहाँ मुछिए हैन, अथवा चाहिँ रुस र चीन पनि त्यहाँ मुछिए, अरू पनि मुछिए भने र उनीहरूको स्थिति नाजुक देखियो भने यिनीहरूलाई आएको जो आदेश हो नि त्यो अनुसार यिनीहरू अगाडि नजान पनि सक्छन्, किन ऊ कमजोर हुँदै गइसकेका हुन्छ। ऊ कमजोर हुँदै गइसकेका हुन्छ र उसको ठुलो दबावले यहाँ काम गर्दैन हैन, ठुलो दबावले काम गर्दैन। दबावले काम गरे पनि त्यो थ्याक्न सक्ने अवस्था रहँदैन। त्यो अवस्थामा यिनीहरूले बीच बचाउको बाटो खोज्न सक्छन् हैन। तर म के चीजमा ढुक्क छु भन्छ भने यिनीहरू कसैले पनि देश र यो देशको नागरिक, देशको सार्वभौमिकता पनि सोच्दैनन्। त्यो हालतमा चाहिँ यिनीहरू कोही पनि छैनन्, किन सबै पालिएका मान्छेहरू चाहिँ मूल नेतृत्वको कोर टिमको कुराहरू सब पालेका मान्छेहरू हुन्। यिनीहरूले एउटा चाहिँ देशभक्तिको भावनाले यिनी चाहिँ समस्याहरूलाई यिनले हेर्ने मैले सम्भावना कहीँ पनि मैले देख्दिनँ। तर समग्रमा चाहिँ मैले के भन्छ भने नेपालमा पनि अब के हो भन्छ भने यो प्रवृत्ति हो, एउटा हमासलाई मान्छेले कुन ढङ्गले बुझ्छ त्यो मान्छेको औकातको कुरा हो। मैले के भन्छ भने त्यो चिज नेपालमा अब जरुरी भयो हैन। नेपाल त्यहाँ पनि गइरहेछ र त्यो दृश्य नेपालमा छिटै देखिन्छ भन्ने मलाई लाग्छ। त्यो दृश्य के हुन्छ भने हमासले एउटै आक्रमणले अमेरिका र युरोपले बनाएका सम्पूर्ण सपनाहरू चकनाचुर बनाइदिएको छ, चकनाचुर हैन। यत्रो नोक्सानी भएको छ नि उनीहरूलाई। त्यो के भन्छ भने जस्तो इन्डिया मध्यपूर्व युरोपको करिडोर सिद्धियो हैन। अब यहुदीहरूलाई मान्यता चाहिँ साउदीलाई दिन जो ठ्याक्कै हस्ताक्षर मात्रै बाँकी थियो त्यो चकनाचुर भयो, सिद्धियो हैन। अब त्यसपछि I2U2 भन्ने अर्को प्रोजेक्ट बनाएको थिए, त्यो तपाईँको सिद्धियो। र इजरायल र साउदीलाई युएलाई जोडेर जो अरब जगतलाई विभाजित गरेर अर्को ठुलो रक्तपात मुस्लिमहरूको बीचमा रक्तपात गराउन खोजेको थियो, त्यो पनि उसको तोहियो र इजरायल आइसोलेट। त्यो क्षेत्रभरि इजरायल चाहिँ एकदमै अलगावमा परेको अवस्थामा छ हैन। त सबै समीकरण, सबै रणनीति उल्टियो एउटा हमासको कारबाहीले, किन उसले गिजोल्दियो हैन। अब नेपालमा त्यही हो। नेपालको मैले के देख्छु भन्छ भने अब यहाँ यो चाहिँ विदेशीले पालेका मान्छेहरूले जे गरिरहेछन् नि, भित्रभित्र जे गरिरहेछन्, जे अपराध गरिरहेछन्, यसलाई छताछुल्ल बनाउने हो भने हमासले जसरी चाहिँ त्यो शान्त देखिने हैन, जो फोहोर जमेको एउटा ताल हुन्छ नि, त्यसमा ढुङ्गा हानेर जो तरङ्ग ल्याइदियो, त्यो फोहोरलाई चारैतिर चाहिँ त किनार लगायो नि, नेपालमा त्यो एकदम जरुरी छ। परिस्थितिको सङ्केत त्यस्तो देख्छु। किन भन्छ भने देशमा झनपछि झन् जो अराजकता बढ्दै गइरहेछ नि, कहिले चाहिँ मिटर ब्याजी, त्यसलाई अराजक प्रतिरोध भनौँ हैन, कहिले मिटर ब्याजी, कहिले ब्याङ्कले लुटेका मान्छेहरू, कहिले चाहिँ तपाईँको के अरे कर्मचारी, कहिले चाहिँ तपाईँको शिक्षित, यो त एउटा प्रवृत्तिको रूप पाइरहेछ अब
अब यसले बिस्तारै के हुन्छ भने एउटा राजनीतिक प्रतिरोधको रूप लिन्छ। त्यही बिचमा चाहिँ अलिकति हिंसा मात्रै तपाईँको भयो भने पनि अब यिनीहरूको विघटन चाहिँ तीव्र रूपमा अगाडि जान्छ भन्ने मलाई लाग्छ। नेपालमा त्यो जरुरी एकदमै भइसकेको छ र त्यो यिनीहरूले कसरी थ्याक्ने हुन् त्यो मलाई थाहा छैन हैन। या त चाहिँ तपाईँको त्यही विदेशीको रणनीतिमा अब नेपालीहरूलाई कत्याम गर्ने बाटोमा जानु पर्यो हैन, होइन भने यिनीहरूले कसरी थ्याक्ने हुन् त्यो मैले अनुमान गर्न सक्दिनँ। तर नेपालमा पनि धेरै समय अब हैन जो सन्नाटा छ नि गुमसुम यो चिज चाहिँ धेरै चाहिँ तपाईँको रहन्छ भन्ने मलाई चाहिँ विश्वास छैन आफ्नो तर्फबाट। समग्र विश्व परिस्थिति हेर्दाखेरि अब इन्डो अमेरिकन कित्ताले नेपाल गिजोलले सामर्थ्य राख्यो भने पनि यही 5-6 महिना यही वर्षभित्रै दुर्घटना नेपालमा सुरु हुन्छ। अब त्यो सामर्थ्य राखेन, जस्तो जो विश्वमा जो बढिरहेछ नि यो चिजले उसलाई झन् कमजोर बनाउँदै गयो भने पनि यो सत्ताको विरुद्धमा चाहिँ निर्णायक लडाईँ सुरु पनि यही 6 महिनाभित्र सुरु हुन्छ। 6 महिनाभन्दा अगाडि नेपालले अब थ्याक्न सक्ने परिस्थिति मैले देख्दिनँ। त्यसको निम्ति सबै नेपाली तयार हुनुपर्छ र म त यतिसम्म भन्छु कि यो निर्णायक समय हो। बाहिर भएका जति पनि मान्छेहरू छन् नेपालीहरू उनीहरू नेपाल फर्काउनुपर्छ, किन लडाईँ सुरु भइसक्यो हैन। हामी त के हुन्छ भने आगो सल्किसकेपछि त्यो ज्वाला मात्रै देख्छौँ हामी हैन, कमजोर चेतनाले त्यो बाहिर आइसकेपछि देख्छ। हामीले त्यो होइन कि भित्र परिस्थिति हेर्ने हो, पुरै सल्किसकेको छ हैन, यो भट्किन मात्रै बाँकी छ, मुस्लो निस्किन मात्रै बाँकी छ। अब निर्णायक लडाईँको समय हो, सबै नेपाली फर्कनुपर्छ र यो अपराधी तत्त्वमाथि जाइराख्नुपर्छ। त्यति भयो भने 6 महिनाभित्र निकासको एउटा प्रक्रिया नेपालमा सुरु हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद यहाँलाई। Himal Online TV।